त गरेछु मैले अनि त्यही हो त्यो चाहिँ सीएस ल सबैजनाले TU 2072 क्वेशन नम्बर 12 हेर्नुस् है त। A company is planning for the replacement of existing machine with new one भनेको हाम्रो यो नर्मली यसको अब्जेक्टिभ भनेको पुरानो मेसिनलाई रिप्लेस पुरानो मेसिनलाई हटाएर नयाँ मेसिन ल्याउने नै हो हैन। द एक्जिस्टिङ मेसिन हैज करेन्ट बुक भ्यालु हेर्नुस् त करेन्ट बुक भ्यालु भनेर दिदियो। करेन्ट बुक भ्यालु भनेको आजको बुक भ्यालु हो कि हैन? के हैन भन्नुस् त? हो। बुक सेल्वेज भ्यालु एट नाउ प्रेजेन्ट अथवा टुडे भन्नु एउटै कुरा हो। कति दिएको छ हेर्नुस् त पुरानोको 6,40,000 हो अनि रिमेनिङ लाइफ कति दिएको छ त्यसमा 5 आइबेर विथ जीरो बुक सेल्वेज भ्यालु भन्नुको मतलब त्यसैसँग लाइफ बुक भ्यालु दिनु भनेको त्यो बुक सेल्वेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिन हो कि हैन? हो। 0 छ। अब यसले क्याश सेल्वेज भ्यालु भनेको छ भने हुन्छ, क्याश सेल्वेज भ्यालुको बारेमा केही बोलेको छैन भने चाहिँ क्याश सेल्वेज भ्यालु एट इन्ड पनि के हुन्छ यसमा 0 हुन्छ है पुरानो मेसिनको। हेर्नुस् त त्यसपछि इट कुड बी कति सालको क्वेशन हो यो? 72 को 12 72 को है। हिजो गरेको पनि हामी 72 हो तर TU 2072 क्वेशन नम्बर 12 हो आज। हामीले त्यहाँसम्म पढिसक्यौँ। हेर्नुस् त आजको दिनमा बुक भ्यालु 640 छ, लाइफ रिमेनिङ लाइफ 5 वर्ष छ, बुक सेल्वेज भ्यालु एट इन्ड 0 छ पुरानो। अनि हेर्नुस् त कुड बी सोल्ड इन मार्केट यदि त्यसलाई मार्केटमा बेच्ने हो भने नाउ 7 लाख और 1 लाख आफ्टर 5 इयर अरे। के बुझ्नु भयो भन्नुस् त? आजको दिनमा बेच्नु भयो भने क्याश सेल्वेज भ्यालु एट नाउ कति हुन्छ 7 लाख अनि और 1 लाख भनेको त्यो एट द एन्ड हो के? बुझिरहनु भा? क्याश सेल्वेज 1 लाख हुन्छ भन्नु खोजे हैन? कति सजिलो छ। यहाँनिर हामीलाई के दिदियो बुक सेल्वेज भ्यालु नाउ पनि दिएको छ, कति दिएको छ 640, क्याश सेल्वेज भ्यालु 7 लाख हैन? सेल्वेज इन्ड भनेर 1 लाख दियो, बुक सेल्वेज भ्यालु एट इन्ड भनेर 0 दियो के ओल्ड को। अनि यहाँ लाइफ भनेर रिमेनिङ लाइफ मात्र दिएको छ हामीले। रिमेनिङ लाइफ कति राख्नु पर्यो 5 इयर। अब तपाईले डेप्रिसिएसन निकाल्दाखेरि कुन फर्मुला लाउनु पर्छ? बुक सेल्वेज भ्यालु एट नाउ माइनस बुक सेल्वेज भ्यालु एट इन्ड डिवाइडेड रिमेनिङ लाइफ लाउनु पर्यो कि परेन? किनकि टोटल कस्ट गिभन छैन। छ कि छैन अब हामी पढ्दै जाउँ न हुन सक्छ। अब हेर्नुस् त अर्को पढौँ। त्यसपछि अब सेकेन्ड लाइनमा सेकेन्ड सेन्टेन्स द कस्ट अफ न्यू मेसिन इज 10 लाख। नयाँ मेसिनको कस्ट चाहिँ कति रहेछ 10 लाख रहेछ। द एडिशनल अमाउन्ट निडेड भनेको यो एडिशनल वर्किङ क्यापिटल हो, कति छ 50,000। एडिशनल अमाउन्ट निडेडमा चाहिँ 50,000 चाहिँ इन्स्टलेसन कस्ट छ अरे, 50,000 वर्किङ क्यापिटल हो अरे, हो कि हैन? हो सर। त्यसपछि हेर्नु त लाइफ अफ द न्यू मेसिन कति छ 5 इयर। द न्यू मेसिन विल सेभ 1 लाख आफ्टर डेप्रिसिएसन बिफोर ट्याक्स। मैले हिजो आफ्टर डेप्रिसिएसन बिफोर ट्याक्स भन्दिन्छ भनेको थिएँ। यो के भयो त डिफरेन्शियल EBT भयो कि भएन? आफ्टर डेप्रिसिएसन बिफोर ट्याक्स भने यही हैन? सर डेप्रिसिएसन काटेको ट्याक्स हो, डिफरेन्शियल डेप्रिसिएसन काटिसकेको के है। त्यसपछि हेर्नुस् त द बुक सेल्वेज भ्यालु एन्ड क्याश सेल्वेज भ्यालु एट न्यू मेसिन आफ्टर 5 इयर 2 लाख एन्ड 3 लाख भनेपछि अब नयाँको हामीलाई क्याश सेल्वेज भ्यालु पनि दियो एट इन्ड अफ न्यू। मैले यसको गिभन सार दिनु पर्छ भने भन्नु होला है, म सार दिन्छु। पर्दैन जस्तो लाग्यो के मलाई। सर पर्दैन, सजिलो छ, खाली म त्यो लास्टमा चाहिँ कन्फ्युज भएको अलिकति। 3 लाख छ अनि बुक सेल्वेज भ्यालु एट इन्ड अफ न्यू मेसिन कति छ त 2 लाख छ। हेर्नुस् त 2 लाख सेल्वेज बुक सेल्वेज भ्यालुकोलाई 3 लाखमा बेच्यो भने चाहिँ 1 लाख प्रॉफिट हो कि भएन? यहाँ भयो। 1 लाखको के तिर्छ त उले
ट्याक्स तिर्छ। ट्याक्स तिर्छ। अनि अर्को अब तल पढाउँ त त्यसपछि द कर्पोरेट ट्याक्स कति छ 40% रहेछ। ट्याक्स रिटर्न 12%। अनि यो ट्याक्स रेट 12 भनेपछि अब हामीलाई नेट क्याश आउटले सोध्यो, एनुअल डिफरेन्शियल क्याश फ्लो सोध्यो, डिफरेन्शियल क्याश फ्लो आफ्टर यो फाइनल इयरको सोध्यो, अनि डिसिजन रिगार्डिङ रिप्लेसमेन्ट अफ द मेसिन युजिङ नेट प्रेजेन्ट भ्यालु। तपाईले लास्टमा डिसिजन मात्र सोधेको छ भने जहिले पनि एनपीपी निकालेर डिसिजन दिनु होला है त। केही भने हैन, डिसिजन मात्र भन्यो भने के गर्नुपर्छ, जहिले पनि हामीले एनपीपी क्याल्कुलेसन गरेर मात्र डिसिजन दिने है। यसलाई एडजस्टमेन्ट गर्नुपर्छ है रोमीजी। यसले नगरेर मिल्यो भन्नुभयो तपाईले आन्सरसँग हामीले सरकार हैन, आन्सर रङ होला। अब मिल्नु चाहिँ पर्ने हो। खै अब तपाईले राखेको सबै कुराहरु ठीक भयो त मिल्नु पर्ने हो आन्सर है। कति छ यसको आन्सर? 43,482। नै फर्स्ट सबै मिल्छ आन्सर त। लास्टको त्यो मलाई चाहिँ त्यो एनुअल CF80 निकाल्ने बेलामा चाहिँ त्यो ट्याक्स एडजस्ट गर्ने कि नगर्ने भनेर त्यहाँनिर कन्फ्युज भयो के। एनुअल CF80 निकाल्दाखेरि भन्नाले ए फाइनल CF80, फाइनल इयर CF80 फाइनल इयरको तपाईले फाइनल इयरकोमा ट्याक्सलाई एडजस्ट गर्ने कि नगर्ने भन्नुभयो। हजुर फाइनल इयर पर्छ नि। त्यसरी मिल्दैन सर मेरो, एकचोटि हेरिदिनु न। आन्सर रङ होला। कति आएको छ आन्सर बुकमा? 3,42,000 आएको छ आन्सर। तपाईको कति आयो? मैले त्यसरी राखे अनि 1 लाख कम आयो। 2,42,000 कम आयो। हजुर तपाईले सबै कुरा गिभन छ, यो सबैले सक्नुहुन्छ, यो म सुरु गर्नु पर्दैन होला नि हैन। यो पर्छ भने भन्नु दिन्छु। अर्को गरौँला कि टाइम हामीसँग तपाई नभएपछि भाइबरमा साथीहरुसँग पनि कन्ट्याक्ट गरेर गर्नुस्। र मैले यसको लास्ट गर्छु है त। खै कसरी गर्नु भएको छ तपाईले? मलाई गिभन कुरा इन्फर्मेसन चाहिँ दिनुपर्छ है। गेन और लसलाई के गर्नुभयो तपाईले? मैले फाइनल इयर CF80 भने कुन इयरको हो भन्नुस् त? 5th इयर। अब हल्ला न। उहाँले गेन और लसलाई 1 लाख लेस गर्नुभयो होला। सजिलो छ झन्। ल तपाईले हाम्रो एनुअल CF80 कति निकाल्नु भएको छ? 92,000। 92,000 92,000 92,000 निकाल्नु भएको रहेछ है। वर्किङ क्यापिटल 50,000। अनि त्यसपछि हाम्रो एडिशनल वर्किङ क्यापिटल 50,000। र 50,000 यो रिलिज भयो। अब यसमा आउने भनेको अरु के आउँछ त? डिफरेन्शियल CSV at int DIFFEL डिफरेन्शियल क्याश सेल्वेज भ्यालु एट इन्ड। इन्ड आउँछ भने चाहिँ अब तपाईले यहाँ इन्ड लेखिराख्नु पर्दैन। 2 लाख आउँछ हैन यो? इन्ड अफ न्यू भनौँ है त पहिला। न्यू मेसिनको कति छ? कतिमा बेच्यो भने आज हेर्नुस् त। भर्खर अघि यहाँ लेखेको थिएँ मैले। कतिमा बेचेको रहेछ? 3 लाख। 3 लाख। न्यू चाहिँ 3 लाख। एकैछिन ल। त्यहाँ मैले तल गर्छु। ल 3 लाखमा अब यसलाई फाइदा भयो कि घाटा भएको छ? फाइदा 1 लाख के फाइदा। गर्नुपर्छ? 1 लाखको यहाँ लेस नभनेर डाइरेक्ट यसरी गर्न पनि मिल्छ के। ट्याक्स के भयो? पेएबल। कतिको ट्याक्स तिर्नुपर्छ यसले? 1 लाख। 1 लाख 50%। कति आउँछ अमाउन्ट? 50,000।
50,000 अब तपाईले एडजस्ट गरिसकेपछि यता राख्ने हो कति राख्ने यता 250 250 250 निकालेको बुझ्नु भयो कि नै मलाई त्यो भन्नु पर्यो बुझे यही बुझ्नु भएन भने त यो मैले के गरेको भन्नुस् त यसबाट ट्याक्स पनि घटाउनु पर्छ सर बुझिहाले मैले 3 लाख पर 50,000 घटाएर 1,50,000 राखेको रहेछ नमिलेको रहेछ कि अनि आन्सर अब लास्टको मिल्नु पर्थ्यो क्याल्कुलेसनै मिस्टेक रहेछ के तपाईको है ESB at end of ओल्ड मेसिन मेसिनको कति छ भन्नुस् त क्याश सेल्वेज भ्यालु अघि भर्खर माथि भनेको थिए 1 लाख भनेको थिए नि 1 लाख यसमा चाहिँ 1 लाख यसमा चाहिँ हेर्नुस् त यसमा चाहिँ बुक सेल्वेज भ्यालु 0 भएकोलाई 1 लाखमा बेच्यो भने चाहिँ 1 लाख फाइदा भयो नि यसलाई पनि हैन 1 लाख फाइदा भयो कि भएन ट्याक्स पेएबल भयो 1 लाखकै 50% 50% भने 50,000 लु घटाएर कति आयो त 50 आएन त्यहाँ 50,000 हुन्छ उता चाहिँ 2 लाख हुन्छ हैन मिलिहाले योबाट यो घटाएर राख्ने यहाँ आउँछ अनि कति आयो 2 लाख 2 लाख फाइनल इयर CF80 कति आयो त 3,42,000 342 आयो त यति नै आउनु पर्छ मिल्यो तपाईले सुरु गर्न सक्नुहुन्छ मैले सब पढिसके है क्वेशन ल अरु कुनै क्वेशन छ भने भन्नुस् यसमा तर एउटा यो भन्दिनु न अलिकति 67 को क्वेशन नम्बर 14 क्वेशन है नम्बर 12 को सेकेन्ड आइ 2017 कतिको भन्नुभयो 2067 को 14 क्वेशन नम्बर 14 67 को क्वेशन नम्बर 14 हजुर तपाईले हिजो बेलुका पढाएको युट्युबमा हाल्नुभयो नि हैन सर हाल्दिएछु यसमा खाली मलाई यो मात्रै भन्दिनु यो 67 को दुईवटा क्वेशन छ त कुन क्वेशन हो द सुपरभाइजर अफ अ कम्पनी भन्ने होला यो सेल्स दिएको छ नि एक्स कम्पनी र वाइ कम्पनी भन्ने होला 67 सेकेन्ड आई क्वेशन नम्बर 14 हो हजुर यसमा सबैजनाले यो क्वेशन हेर्नुस् एकपल्ट फेरि हो EU 2067 second I question number 14 हो फर्स्ट को होला त उहाँले भन्नुभएको त फर्स्ट को सेकेन्ड आयो क्वेशन पढेर सुनाइदिनु न कुन सोध्नु भएको अलिकति The supervisor of the company is considering the replacement of some machinery भनेको छ यो क्वेशन त तपाईले त्यहाँ हेर पुरै हुन्छ त्यतिको भनेको त्यसमा हजुर अलि क्रिटिकल नम्बर कुन यही हैन गर्दिनु न सर तपाई भइहाल्छ के भन्नुभयो सर बुझेन क्वेशन यही हैन भने 67 को क्वेशन नम्बर 14 यही हो 67 को दुईवटा क्वेशन छ हैन 67 आई छ अनि 67 सेकेन्ड आई छ ए आई हो मैले भनेको सेल्स वाला आई हो हजुर आई भन्नु क्वेशन पठाइदिनु न भाइबरमा क्वेशन पठाइदिनु है कसले
ए कम्पनी युजिङ मेसिन एक्स सिन्स लास्ट 5 इयर्स भन्ने वाला हो। हजुर त्यही हो। ल यो क्वेशन सुन्नु जनाले प्लिज। पठाएकै छु। क्वेशन पठाइदिनु भयो? हैन जी क्वेशन पठाइदिनुस् त। A company is using machine X since last 5 years अरे 5 वर्ष पहिलेदेखि चाहिँ के गर्दै आएको रहेछ, मेसिन चलाउँदै आइरहेको रहेछ भन्नुको मतलब त्यो 5 वर्ष पहिला किनेको रहेछ मेसिन भनेर बुझिन्छ। एन्ड द मेसिन एक्स रिलेटेड इन्फर्मेसन इज गिभन बिलो भनेर चाहिँ एक्स मेसिनको हामीलाई केही इन्फर्मेसन तल गिभन छ। ओरिजिनल कस्ट अफ द मेसिन कति रहेछ? 2,20,000। सेल्वेज भ्यालु एट इन्ड भनेर कति दिएको रहेछ? 20,000 दिएको रहेछ। लाइफ 10 वर्ष दिएको छ। एनुअल सेल्स 2,95,000। एनुअल अपरेटिङ एक्सपेन्सेस 2,10,000। द कम्पनी एन अपर्च्युनिटी टु इन्भेस्ट इन मेसिन वाई विच वुड रिप्लेस मेसिन एक्स भनेको मेसिन चाहिँ उसले अब इन्भेस्ट वाई मेसिनमा गर्न चाहन्छ। वाईमा गर्नको लागि चाहिँ उसले एक्स के गर्छ? हटाउन चाहन्छ। एक्सलाई हटाएर वाई ल्याउन चाहन्छ भनेको क्या। मेसिन वाई वुड कस्ट रुपिस 1,60,000 एन्ड विल ह्याभ सेल्वेज भ्यालु 40,000 एट द इन्ड अफ द 5th इयर अफ वर्किङ। त्यो 50,000 भनेको बुक सेल्वेज भ्यालु एट इन्ड हो है त, वर्किङ लाइफ भनेको। इट विल जेनरेट 50,000 40,000 होला। सरी 50 हो कि 40 हो? 40,000 है त, 40,000। अनि हेर्नुस् त, इट विल जेनरेट सेल्स 310 पर इयर एन्ड हेल्प्स टु रिड्युस अपरेटिङ एक्सपेन्सेस बाई 20,000 पर। अब उसले चाहिँ नयाँ मेसिन ल्याउँदा चाहिँ तपाईँहरूले 1 वर्षमा 3,10,000 सेल्स गर्दो रहेछ। अनि अपरेटिङ कस्ट चाहिँ कतिले सेभ हुन्छ? 20,000 ले। अब 20,000 ले सेभ हुन्छ भन्नुको मतलब यो इबिडिटी हो कि होइन? बुझिरहनु भएको छ? इबिडिटी हो। हामीले यसमा इबिडिटी आफै क्याल्कुलेसन गर्न पनि सक्छौँ। तपाईँले यो दिएको इबिडिटी डाइरेक्ट राख्दा पनि हुन्छ है त। हामीले आफै क्याल्कुलेसन गरेर निकाल्दा पनि भयो। तपाईँले होइन म दिएकै राख्छु भनेर गर्दा पनि हुन्छ। सर इबिडिटी कुन हो? कुन भन्नुभयो? 20,000 अपरेटिङ एक्सपेन्सेस सेभ भने रिड्युस गर्छ भने हैन त। अनि यसमा सबै इन्फर्मेसन गिभन छ। हामीले यो नदिए पनि आफै निकाल्न सक्छौँ। इफ द मेसिन एक्स इज रिप्लेसिङ बाई मेसिन वाई द एक्स विल इज 70,000 क्यास नेट भनेको छ। तपाईले एक्स मेसिनलाई रिप्लेस गर्नुभयो भने वाई द एक्सलाई चाहिँ तपाईले एक्स भनेको हाम्रो रिप्लेसिङ ओल्ड मेसिन हो नि हैन? एक्स भनेको हाम्रो ओल्ड मेसिन वाइलाई अब रिप्लेस नेट गर्दा क्याश भनेको यो फिच भनेको यसले क्याश सेल्वेज भ्यालु भनेको बिक्री गर्नु। इफ द एक्स इज रिप्लेस बाई मेसिन वाई द फिच विल। अब यो क्याश सेल्वेज भ्यालु इन्ड भनेको नेटमा हामीलाई दिएको छ। नेट भनेको ट्याक्स कटाइसकेर आएको भ्यालुलाई भन्छ क्या। यसलाई भन्छ नेट क्याश सेल्वेज भ्यालु भन्छ है। द कम्पनी इज within 50% tax bracket and its cost capital comes to 10%. Tax rate चाहिँ दियो। अब working capital require capital rate कति दियो? 10% दियो। रिक्वायर्ड मा हामीलाई के सोध्यो हेर्नुस् त? इनिशियल इन्भेस्टमेन्ट एनसीए सोध्यो। एनुअल अपरेटिङ फ्लो भनेको टर्मिनल सीएफएटी सोध्यो। नेट क्याश फ्लो फर द फाइनल इयर सोध्यो। अनि कमेन्ट अन द रिप्लेसमेन्ट अफ द न्यू मेसिन। यति मात्र भन्यो भने तपाईले जहिले पनि एनपीबी निकालेर कमेन्ट गर्नुपर्छ। तपाईले माथिकै क्याल्कुलेसनको आधारमा कमेन्ट गर्न सक्नुहुन्न है।
कमेन्ट भन्ने बित्तिकै तपाईले के निकाल्नु पर्यो उले आईआरआर निकाल भनेको छ भने चाहिँ आईआरआर निकालेर कमेन्ट गरिदिने एनपीपी निकाल्नु परेन आईआरआर निकाल्दाखेरि हाम्रो एनपीपी अलरेडी निकाल्छ हामीले कमेन्ट मात्र सोध भनेको छ भने चाहिँ तपाईले एनपीपी निकाल्नु पर्छ है त बुझ्नु भयो बुझे एनपीपी चाहिँ के गर्नु पर्छ अरे एनपीपी निकालेर डिसिजन दिने एनपीपी चाहिँ अब हामीले यसमा गिवन कुराहरु टिप्नु पर्यो के पहिला तपाईको त्यो ल्यापटपको क्यामेरामा के लागेको हो धन्दिलो आइरहेछ धमिलो आइरहा यहाँ अँध्यारो एकदम पानी आएर पुरा बाहिर क्यामेरा थिचे जस्तो आइरहेछ के अब भइसक्यो डन भइसक्यो ल ओल्ड मेसी नै छ नि मेसिन छ मेसिन एक्स मेसिन वाई लेख्दिन इजी हुन्छ ल ओल्ड मेसिनको ठाउँमा तपाईले एक्स मेसिन लेख्नु एक्स मेसिन हैन एक्स अनि यसको ठाउँमा वाई मेसिन वाई मात्र हुन्छ है त मैले ओल्ड न्यू किन लेखेँ नि त कन्फ्युज हुनु न ठीक छ सर कतिमा किन्यो भनेको छ ओल्डको त सबै इन्फर्मेसन हामीलाई दिएको छ ओरिजिनल कस्ट कति छ यसको 2,20,000 छ कति 2,20,000 यसमा अरु सेल्वेज भ्यालुएट इन्ड भने हा सेल्वेज भ्यालुएट इन्ड त भन्यो अनि यसले क्याश सेल्वेज भ्यालुएट इन्ड भनेर कहाँ दिएको छ भन्नुस् त भन्ने माथि 70,000 भनेको क्याश सेल्वेज भ्यालु भयो हैन त्यो इन्ड हैन नि दिस इज अ करेन्ट हो हेर्नुस् न रिप्लेसमेन्ट रिप्लेस गरेको ठाउँमा भनेको छ इफ द मेसिन एक्स इज रिप्लेस अरे तपाईले मेसिन एक्स लाई रिप्लेस गरेपछिको भनेको रिप्लेस कतिखेर गर्नुहुन्छ आज गर्नुहुन्छ कि लास्टमा गर्नुहुन्छ लास्टमा हो हामीलाई इन्ड को दिएको छ क्याश सेल्वेज भ्यालुएट इन्ड भनेर दिएको छ त यो क्वेशनमा दिएको छैन बी एट इन्ड भनेर दिएको छ हैन मैले तपाईहरुलाई के भनेको थिएँ क्याश सेल्वेज भ्यालु दिएन भने के सँग बराबर हुन्छ भनेको थिएँ कति दिएको छ 20,000 बुक सेल्वेज भ्यालु सँग बराबर हुन्छ भन्छ भने हो तपाईले यो चाहिँ बुझ्नु पर्यो के यो सँग बराबर हुन्छ भने हैन नदिएपछि मैले अब यहाँ ट्याक्सै तिर्नु परेन बराबर भए ट्याक्स लाग्छ त लागेन यसको अर्को के दिएको छ यसको आजको पनि लेख्दिनु हैन सीएसवी एट प्रेजेन्ट अथवा नाउ प्रेजेन्ट नाउ एउटै कुरा हो कति दिएको छ रिप्लेसमेन्ट डेटमा भनेको त्यो जहिले पनि के बुझ्नु पर्छ क्याश सेल्वेजै हो नि त्यो हैन फेज मात्र भनेको छ त्यही भएर क्याश हुन्छ फेज भनेको त्यो सेलिङ प्राइस भनेको है त अब आजको बुक भ्यालु दिएको छ त हामीलाई बुक भ्यालु आजको दिएको छैन कसरी निकाल्नु पर्छ यो त निकाल्नु पर्यो हैन ओरिजिनल कस्टमा डिप्रिसिएसन घटाउनु हो अब लाइभ कति दिएको छ यसको लाइभ पनि लेखौं लाइभ कति दिएको छ 10 वर्ष त्यसपछि अरु के दिएको छ एनुअल सेल्स पनि दिएको रहेछ ल एनुअल सेल्स रिमेनिङ लाइफ पनि दिएको छ 5 इयर्स सेल्स कति दिएको छ कति छ भन्नुस् त 2,10 सेल्स कति 2,95,000 ए ओल्ड को टोटल अपरेटिङ कस्ट कति छ अपरेटिङ एक्सपेन्सेस छ 2,10,000 2,10,000 अहिले के अपरेटिङ कस्टमा डेप्रिसिएसन इन्क्लुड भन्दिन्छ है हामीले डेप्रिसिएसनलाई इन्क्लुड गर्न मिल्दैन है यसमा डेप्रिसिएसनलाई अलग्गै घटाउनु पर्छ थाहा छ नि तपाईहरुलाई अच्छा यहाँ के कस्ट हो फिक्स कस्ट प्लस भेरिएबल कस्ट कति दिएको छ 2,10,000 ल यसमा इन्फर्मेसन धेरै हुनाले अलि कन्फ्युज हुनु भयो होला अरु के छ यसको
पुरानोको अरु के छ त अब हामीले एनुअल डेप्रिसिएसन पर्यो हैन ट्याक्स रेट शब्द दिएको ट्याक्स रेट सबैको कमन हुन्छ एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हो टोटल कस्ट माइनस बुक सेल्वेज भ्यालु इन डिवाइडेड लाइफ हो नि यस सर ल मैले लेखे है त टोटल कस्ट एउटामा लेख्नु फर्मुला दुईटै पल्ट लेख्दिन म टोटल कस्ट माइनस बीएसबी 18 डिवाइडेड के हो त लाइफ लाइफ त बीएस टोटल कस्ट कति छ त 2 लाख 10,000 कहाँ 2 लाख 10 2 10 छैन 220 होला 2,20,000 छ 220 हैन त 20,000 ए मैले अपरेटिङ कस्ट हेरेछु 2,20,000 माइनस 20,000 डिवाइडेड बाइ 10 लेख्नु न यहाँ कन्फ्युज नहुनुस् है यसलाई भाग गर्दा कति भयो त 20,000 भयो 2 लाखलाई भाग गर्दा 20,000 पर एनियन आयो एक वर्षको डेप्रिसिएसन कति रहेछ 20,000 20,000 अब मलाई भन्नुस् त यो मेसिन 5 वर्ष पहिला किनेको रहेछ भनेपछि टोटल कस्टबाट हामीले के घटाउनु पर्छ 1 लाख। टोटल कस्ट माइनस टोटल डेप्रिसिएसन कहाँसम्मको अप टु दी पर्चेज रिप्लेसमेन्ट डेट अथवा रिप्लेसमेन्ट टाइप सम्मको क्या 2,20,000 माइनस 1 लाख 1,20,000 ल 220 माइनस 20,000 इन्टु 5 होइन यस सर कति आयो त 1,20,000  120 आयो 1,20,000 120 भएकोलाई कतिमा बेच्यो त उसले उसले 1,20 भएकोलाई उसले कति 70 मा बेच्यो 70,000 केमा बेच्यो प्रोफिटमा बेच्यो आयो त हैन लस लस भएपछि ट्याक्स सेभिङ हुन्छ कि पेबल हुन्छ सेभिङ ट्याक्स सेभिङ भयो हो ट्याक्स सेभिङ हुन्छ यो क्वेशनमा के छ त अरु केही छैन यसलाई मैले गरिदिएँ है यहाँको कुरा लेख्नुस् गिभन यसमा भएको कस्ट 1,80,000 कस्ट कति छ त 160 हो यस अहँ। सर इन्भेस्टमेन्ट कस्ट 160 विल सेल्वेज भ्यालु एट इन भनेको छ सेल्वेज भ्यालु एट इन भनेको के हो त बीएसबी एट इन्ड यो क्वेशनमा क्या सेल्वेज भ्यालु क्वेशन छैन तर बीएसबी बराबर सीएसबी होला हो सीएसबी एट इन पनि कति नै हुन्छ त 40,000 40,000 भयो त्यसपछि लाइफ अपरेटिङ लाइफ 5 expense तपाईले यसलाई यहाँ एउटा कन्फ्युज हुनुहुन्छ नि पहिला किनेको छ भनेर लेखिदिनु होला है त यहाँ पाँच वर्षको डेप्रिसिएसन कसरी निकाल्यो होला है त 5 वर्ष चल्छ त्यो पहिला 5 वर्ष चलाइसकेपछि बेच्ने हो त्यही भएर त्यसपछि के छ भन्नुस् त अपरेटिङ कस्ट त्यसपछि सेल्स भएन सेल्स 3,10,000 3,10,000 कति छ सेल्स 3,10,000 10,000 त्यसपछि अरु के छ अपरेटिङ operating एक्सपेन्सेस expenses ल मलाई भन्नुस् त यसले इट्स यहाँ हेर्नुस् है अब तपाईहरुले के बुझ्नु होला भनेपछि अपरेटिङ एक्सपेन्सेस भन्यो नि अब हामीले इबिडिटी भन्दा पनि यहाँ यसरी के यसले भन्न खोजेको यो हो क्या सुरुमा तपाईको अपरेटिङ कस्ट कति लाग्थ्यो भन्नुस् त पहिलाको पुरानोमा 2,10,000 भने हानि हो अब यसको टोटल अपरेटिङ कस्ट चाहिँ सेभ हुन्छ भनेको अपरेटिङ कस्ट कतिले सेभ हुन्छ हेर्नुस् त पहिला 2,10,000 लाग्थ्यो अब 2,10,000 मा चाहिँ कति सेभ हुने भयो 20,000 सेभ हुने हो 2,10,000 मा सेभ कति भने 20 हो कि 30 हो 20,000 भनेपछि कति मात्र लाग्यो त 190 190 मात्रै लाग्यो नयाँ मेसिनलाई किन्ने भनेकै कस्ट सेभिङ गर्नको लागि र एनुअल सेल्सलाई इन्क्रिज गर्नको लागि हो क्या है त कस्टलाई रिड्युस गर्नकै लागि हो मेन भनेको मेन अब्जेक्टिभ त्यसपछि अरु के छ
अरु इन्ड मात्र हुन्छ अरु के छ भन्नुस् त लाइफ आइसक्यो अरु के के छैन अरु छ कमन कुरा Tax rate लेख्नु पर्ने के छ ट्याक्स रेट ट्याक्स रेट मैले यही लेख्दिए है तपाईले मुनि लेख्दा पनि हुन्छ 50% डिप्रिसिएसन पनि छ त लेख्नु भएको छैन क्यापिटल डेप्रिसिएसन निकालौँला कति छ क्यापिटल रिक्वायरमेन्ट 10% हो 10% आरइक्यू रिक्वायर झुक्काएर दिएर रहेछ के त्यहाँनिर अलिकति थोरै 20,000 त्यो अपरेटिङ एनुअल डेप्रिसिएसन यसलाई सेभ यो तपाईले यहाँनिर भनेको मैले एनुअल कस्ट जस्तै तपाईहरुलाई हामीलाई के दिएको छैन सेल्स दिएको छैन अपरेटिङ कस्टहरु दिएको छैन भने चाहिँ डाइरेक्टली त्यो भ्यालु दिएको हुँदैन भनेर बुझ्नु होला है तपाईले डाइरेक्टली भनिराथे त्यो चाहिँ मिस्टेक हो है कन्फ्युज त्यो त्यसो नगर्नु होला यदि हामीलाई के दिएको हुन्छ सेल्स दिएको हुन्छ अपरेटिङ कस्ट दिएको हुन्छ भने हामीले डिफरेन्शियलबाट निकाल्नै पर्छ त्यसले चाहिँ अपरेटिङ कस्ट सेभ हुन्छ भन्न खोजेको है अब एनुअल डेप्रिसिएसनको म फर्मुला लाउँदिन डाइरेक्ट लेख्छु कस्ट कति छ 160 हैन 160 एडिशनल कस्टहरु छ यो क्वेशनमा छैन सर एडिशनल वर्किङ क्यापिटल छ के छैन के पनि छैन रहेन छ यो क्वेशनमा अनि कसरी सेल बेस 40,000 कन्फ्युज भएको त्यही 20,000 ले हो कि पर इयर भनेको नि त के रहेछ इन कति छ त इन 40,000 डिवाइड लाइफ remaining भनेको 5 life Life कति छ यसको? 5 years 5 years Five. रिमेनिङ लाइफ हैन यसको टोटल लाइफ हो यो कहाँ रिमेनिङ हो टोटल लाइफ भन्नुभयो त्यो लाइफ कति 5 year 24,000 आउँछ 120 भनेपछि 12 पंचे 60 120 बच्यो हैन कति हुन्छ 24,000 आउँछ 24 पंचे 120 हैन ल यो चाहिँ एक वर्षको डेप्रिसिएसन 24,000 आयो अब डिफरेन्शियल डेप्रिसिएसन कति होला त 24 बाट 20 घटाउँदा कति हुन्छ 4 4,000 4,000 के छ त अब तपाईले गर्न सक्नुहुन्छ जस्तो लाग्यो हैन यस सर इन्शाअल्लाह यो ट्याक्स रेट र यसलाई चाहिँ मुनि लेख्दा पनि हुन्छ यो दुईटैको के हुन्छ कमन हुन्छ है एउटामा यहाँ लेखे भन्नु होला फेरि यो दुईटैको के हुन्छ यो कमन हुन्छ के भन्न बुझिहालिन्छ कन्ट्रोल सी कन्ट्रोल डी येलो लाइन इज कमन फर बोथ मेसिन भनेर भइहाल्यो कहिलेकाहीँ फरक दिएको पनि हुन सक्छ अब प्राय दिदैन दिएको छ भने फरक राख्ने तर दिदैन अहिलेसम्म तपाईले यो गर्न सक्नुहुन्छ हैन यस सर सकिहालिन्छ अरु यसो के गरौँ न सर गरौँ थुप्रै स्टेप गर्ने भनेको ल दिदीलाई गरम भने गर्दिनु ल आज एउटा क्वेशन गर्दिनु है त क्याल्कुलेसन अफ मैले एनसीओ मात्र भने है त हुन्छ जाँचमा पनि डाइरेक्ट त्यस्तै गर्न मिल्छ बाबु कतिमा किनेको छ कस्ट 1,60,000 माइनसमा राख्छ नि हैन पैसा जान्छ सर CSV at now of old machine एक्स्ट्रा कस्टहरु छ एक्स्ट्रा कस्टहरु राख्नु पर्छ छैन के पनि एडिशनल वर्किङ क्यापिटल छ यो क्वेशनमा छैन के पनि छैन वर्किङ क्यापिटल पनि रहेन छ हैन छैन सर अनि त्यसपछि के आउँछ त यसमा CSV at now of old machine प्रेजेन्ट लेखेको छु मैले प्रेजेन्ट लेखे है त एउटै कुरा हो कतिमा बेचिया छ 70,000 70 पैसा आउँछ नि बेच्दाखेरि हैन अब यहाँ ट्याक्स सेभिङ भयो किन ट्याक्स सेभिङ भयो भन्नुस् त लस भएर 30 मा भएको सामानलाई उले कतिमा मात्र बेच्छ त
70,000 मा कतिलाई लस भयो त 50 50,000 50,000 को कति पर्सेन्ट हो त 50% कति हुन्छ 25,000 25,000 प्लस हुन्छ कि माइनस हुन्छ प्लस एनसीओ 65,000 कति आउँछ 65,000 माइनस 65,000 है त एनसीओ स्टेप 2 मा के हो त हाम्रो Differential annual CFAT. Calculation of difference depreciation. New minus माइनस मा आछ र एनसीओ प्लस मा आछ एनसीओ कहाँ प्लस मा आउँछ हौ माइनस मा आउँछ एनसीओ कहिले प्लस मा आउँदैन है प्लस मा आयो भने मिस्टेक पढाइ फेरि तपाईले सुधी गर्नु भने त खतम भइहाल्यो नि न्यू को कति छ डेप्रिसिएसन 24 हो बोनस न कति छ डेप्रिसिएसन न्यू को डिप्रिसिएसन भनेको कति छ भन्दाखेरि 24,000 छ ए न्यू को 24,000 ओल्ड 24,024 म 24 छ भन्दा आज तपाईहरु ल 4,000 आयो नि हैन स्टेप 3 मा के हो त स्टेप 3 मा एनुअल सीएफ calculation of calculation of एनुअल सीएफ एनुअल अथवा यसलाई टर्मिनल सीएफएटी पनि भन्छ है त एनुअल क्याश फ्लो आफ्टर ट्याक्स कति वर्ष सम्मको होला यो 1 देखि 4th year 1 to 4th year सर एनसीएल लाई जहिले नि माइनस मा राख्ने हो गल्ती भयो सरी एनसीएल लाई जहिले पनि माइनस मा अलवेज एनसीओ भनेको तपाईले क्याश लगाएर इन्भेस्टमेन्ट गरेको अमाउन्ट केमा हुन्छ त स्टेप 2 मा त यसमा एनुअल अपरेटिङ क्याश फ्लो निकाल्न भनेको थियो हैन तपाईहरु आईपीओ भर्नु हुन्छ कि भर्नु हुँदैन भर्छम आईपीओ भर्दाखेरि बैंक ब्यालेन्स के हुन्छ डिडक्ट हुन्छ कि डिडक्ट हो पैसा सर यसमा त यो स्टेप 2 गरेपछि मा मात्र काटिन्छ है फेरि एनुअल अपरेटिङ को क्याश फ्लो निकाल्न भनेछ हैन क्वेशनमा एकछिनको यहाँ मैले त यो फर्मेटै गल्ती गरिहाले है त यो क्वेशनमा त हामीले अलि फरक दिएको छ नि हैन फरक टाइपको दिएको छ नि फरक टाइपको दिएपछि कतिवटा कोलम हुन्छ 1 2 3 4 वटा यसमा चाहिँ तपाईहरुले अलि गर्ने के बुढो दिमाग चाहिँ हुन्छ के ओल्ड अनि डिफरेन्स ल हाम्रो सुरुमा सेल्स राख्ने हो नि हैन सर 3,10,000 हो 3,10,000 पुरानोको कति होला 295 95 ल 295 कति भयो त 2 3 15 रेसको 15,000 पुरै त रहेछ त हैन 15 हो सर यसबाट हामीले के घटाउँछौ त लेस अपरेटिङ कस्ट हैन पर एन्युअल सरी पर मन्थ त हैन हाम्रो दिएको पर इयरकै रहेछ पर इयर छ पर इयरकै हो अपरेटिङ कस्ट कति दिएको छ भन्नुस् त 190 माइनस 210 310 295 नै छ नि हैन अगाडि 295 छ नि हैन सेल्स ओल्ड को अपरेटिङ कस्ट कति छ खै त बोल्या अपरेटिङ कस्ट 2,95,000 छ अपरेटिङ हैन नि हजुर त्यो त सेल्स हो 2,10,000 ओल्ड को छ
ओल्डको चाहिँ 190 होला हो ए पछि घटाएर निकाल्नु 190 त्यसको 190 चाहिँ माइनस 210 210 गर्नु पर्यो माइनस 20,000 आउँछ र योबाट 190 बाट 210 घटाउँदा 20,000 तपाईँलाई आउँछ घटाउन आउँदैन फेरि 3 - 210 यहाँ घटाउन आउँदैन के धेरैलाई यहाँ हेर्नुस् है यो 190 आफैमा के छ माइनस छ कि छैन अनि यो फर्मुलाको माइनस अर्को आफैमा यो 210 पनि के छ के छ माइनस छ नि प्लिज बुझिरहनु भनेको हेलो हजुर हजुर बुझिरहेको यहाँ हेर्नुस् न यो अगाडिको लेस भनेको यसले माइनस होइन त यो माइनस 4 लाख हुन्छ होला हो 190 बाट 210 घटाउ भनेको यो 190 आफैमा माइनस छ अनि यो फर्मुलाको माइनस अनि यो 210 माइनस यो गर्दा प्लस भयो अब 210 प्लसबाट 190 घटाउँदा कति हुन्छ त यहाँ 20,000 कति 20,000 हुन्छ 20,000 हो 20,000 प्लसमा हुन्छ है अब यसलाई माइनस गर्न पाइदैन यसलाई के भयो त यो डिफरेन्शियल अनि इबिडिटी मात्र लेख्दा पनि हुन्छ किनकि यो इबिडिटी नै हो आफैमा कति भयो त अरुमा घट्यो यहाँ चाहिँ जोडियो के त्यति हो नयाँ अलिअलि फरक भने यति हुन्छ अरु के यहाँनिर बुझ्नु भयो बुझ्यो अब यो नबुझ्नु तपाईहरु आफै यहाँ तल यसो एकचोटी विचार 190 माइनस छ अनि 210 माइनस घटाउँदा के हुन्छ भने त्यो प्लस अब केही छैन अब त लेस के गर्ने हो लेस डिफरेन्शियल डिफ्रेन्सिएसन डिप्रिसिएसन भने कहाँबाट स्टेप 4,000 कति छ होला 4,000 4,000 छ अब यो इबिटी आयो हैन अगाडि डिफरेन्शियल थपिदिनुस् है त इबिटी कति भयो 31,000 लेस के गर्नुपर्छ ट्याक्स माइनस गर्नु पर्यो हैन 50% ट्याक्स 50% अफ माथि अनि 15,000 र 20,000 को डिफरेन्स राख्ने होइन र त्यही त भने अब मैले तपाईले यहाँ हेर्नुस् त 190 र 210 को डिफरेन्स कति भयो 20,000 भयो 20,000 घटाउने पुरानो नयाँ ठुलो यो नयाँबाट पुरानो हो नि अनि यहाँ चाहिँ कस्ट कतिले सेभ भयो क्या तपाईले यो नगरेर सिधै यहाँनिर एड गर्न सक्नुहुन्छ के एड गरेर के लेख्न सक्नुहुन्छ अपरेटिङ कस्ट सेभ भनेर लेख्न सक्नुहुन्छ यो नलेखेर नि टोटल अपरेटिङ कस्ट यो डिफरेन्शियल हो हैन हामीले के गर्या हो त एड गर्यौं सेभ बाइ कतिले भने हा 20,000 हो यो 20,000 ले कस्ट चाहिँ के भएको छ सेभ भएको छ नि सेभ हुँदाखेरि के हुन्छ त्यो प्लस हुने भयो जोडिन्छ त्यो डाइरेक्ट राखे पनि हुने रहेछ क्वेशनमा भनेकै छ नि हैन सेभ भनेको यहाँ यो डिफरेन्शियल नगरेर राख्दा नि यसरी भन्दैन नि सधैँ क्वेशन सधैँ भन्दैन दिएको हुन्छ अहिले पो भने पो डाइरेक्ट लेख्नु त सधैँ दिएको हुन्छ त हुँदैन के त्यही भएर यसरी गर्नु होला ओके हुन्छ 31,000 को 50% भन्ने चाहिँ 15,500 रुपैयाँ आयो ल 31,000 को 50% कति भयो त 15,500 क्या हाम्रो डिफरेन्शियल EAT आयो अर्निङ आफ्टर ट्याक्स कति भयो त 15,500 15,500 नै आउँछ लास्टमा के गर्नुपर्छ एड ब्याक डिफरेन्शियल डिप्रिसिएसन चार 4,000 गर्दाखेरि 29,500 आउँछ
1 वर्षदेखि 4 वर्षसम्मको CIPT कति भयो त 19,500 500 अनि अब हामीलाई के चाहियो त स्टेप 4 मा फाइनल इयर CF80 हामीले यसमा निकाल्नु पर्ने चाहिँ सबै कुरा डिफरेन्शियलहरु मात्रै हैन त्यो डिफरेन्शियल हो त्यो नलेखे नि अगाडि डिफरेन्शियलै हुन्छ यहाँ डिफरेन्शियल छ नि त कोलम हैन जुन क्वेशन हो भने हामीले निकाल्नु भनेको डिफरेन्शियल कुराहरु मात्र निकाल्नु पर्यो हैन फरक मात्रै क्यापिटल बजेटिङमा आज चाहिँ तर धेरै पढिरहेछ लाइट चाहिँ गएन अहिले न त लाइट जान्छ के सधैँ आज गएन लाइट हुन त मसँग त्यो ब्याकअप त थियो कि अँध्यारो चाहिँ हुन्थ्यो डेटा त थियो लाइट जान्छ कि मलाई ध्यान आएन पर्टिकुलर घरिघरि बिजुली चम्किदा देख्छौं नि हामी तपाईलाई जान चाहिँ सक्छ अब यो पानी चाहिँ आज आइरहेछ के धेरै दिनपछि आइराखे त उता त अब के गर्नु पर्छ त यहाँ यसमा एनुअल CF80 19 कति छ 19,500 अनि अब एडिसनल वर्किङ क्यापिटल भयो थियो रिलिज हुन्थ्यो छ यो क्वेशनमा छैन डिफरेन्शियल CSV at end CSV at end of new कति छ न्यू मेसिनको CSV न्यू को 70,000 70 छैन होला हो न्यूको 40 क्याश भ्यालु अब यति चाँड हुन्छ 40 छैन 40,000 छ यो के हो यो दुईटै बराबर छ अब यहाँ ट्याक्स तिर्नु पर्छ बराबर छ ट्याक्स तिर्नु पर्छ पर्दैन पर्दैन बराबर छ पर्दैन कति सजिलो क्वेशन छ यो मान त ट्याक्सै एडजस्टमेन्ट गर्नु पर्दैन अब अर्को के राख्दिनु CSV at in the old machine ओल्ड मेसिनको कति छ त CSV 20,000 20,000 आनन्द राख्नु सकियो डिफरेन्स भने दुईको घटाइदिनु 40 बाट 20 घट्यो कति भयो त 20,000 यसमा त केही भएन यति सजिलो ट्याक्सलाई किन एडजस्टमेन्ट गरेन भन्नुस् त दुईटैले तिरेन दुईटै बराबर छ त्यही भएर यसलाई न गेन भएको छ न के भएको छ लस भएको छ केही हो, पनि त्यही भएर। छैन कति आयो त 39,500 39,500 अब तपाईले त्यहाँ दिएको रेटमा के निकाल्नु पर्यो 39 डिसिजनको लागि क्याल्कुलेसन अफ and नेट प्रेजेन्ट ERESE प्रेजेन्ट भ्यालु यसले तपाईलाई कहीँ छोड्दैन मास्टर पढ्नसम्म चाहिन्छ यो यदि फाइनान्स पढ्नु भयो अब भने इकोनोमी पढ्नु पर्छ होला सायद अब फाइनान्समा जानु भने मास्टरसम्म पढ्नु पर्छ यही कुरा ब्याचलर पास गरेपछि पढाइमा पूर्ण विराम लाउने काम छैन अरु कुरा 7 2 इभन क्याश फ्लो कि अनइभन हो यो भन्नुस् त एउटा फरक हुने बित्तिकै अनइभन हुन्छ है त अब मैले यहाँनिर एनुअल CF यहाँ चाहिँ पीबी फ्याक्टर मात्र राखे है त पीबी एट द रेट कति हो 10% हो के बोल्नु भएको पीबी फ्याक्टर 10% हो कि हैन भनेको पीबीआईएफए फ्याक्टर 1 देखि मैले 4 गर्छु है त सजिलो हुन्छ तपाईले जाँचमा मैले अस्ति पनि भनिसकेको थिएँ तपाईले यो 19,500 19,500 19,500 कति पल्ट लेख्न सक्नुहुन्छ 4 पल्ट लेख्नु र एकै पल्ट लेख्दा सजिलो 39,500 हैन ए टोलको नाम भन्नु नि त अनि त्यो भनेको नि त म पनि नाम चाहिँ
सबै गाउँले भेला भएछन्। ल अब म आइसकेँ है हल्ला नगर्नु सर लाइन गयो तपाईँको? पावर गयो अब यहाँ डेटाबाट अब 2 मिनेट मात्र त हो नि है 2 मिनेट हो मैले कल छैन कहाँ पुगेको थियो हामी स्क्रिन शेयर भयो नि हैन भइरहेछ सर बत्ती जाने भनेको गयो तपाईँ डाटाबाट ल्यापटप चलाउनुहुन्छ नि? मेरो 1 मन्थ लिएको छु मैले कहाँ गयो त्यो उडी त हालेन सेभ गर्नु भएको थिएन? आउनु पर्ने ठिक छ, नत्र हामी गर्छौँ त्यहाँदेखि। अब एउटा त बाँकी रहेछ ल यति मात्र हो एउटै लाइन चाहिँ धेरै छैन अब यसमा तपाईले पीवीआईएफए 10% मा गएर 4 इयरमा गएर 10% को हेर्नुस् त थाहा छ नि हैन सबैलाई इभन क्याश फ्लोको लागि के हेर्नु पर्छ PVIFA पीवीआईएफए खै त स्क्रिन स्टप भएको सेयरिङ स्क्रिन शेयर भएको छैन तपाईले भइरहेछ देखिरहेको हजुरले टाइपिङ गर्नुभएको देखिएको छैन अड्किरहेछ कि एउटा कन्स्टेन्टमा गएर डेटाबाट सुलु हो त अनि नेट अहिले पनि देखिया हैन छैन सर अहिले देखिँदैछ देखियो ठिक सर भयो देखियो इभन क्याश फ्लोको लागि पीवीआईएफए टेबलमा गएर 4th इयर को 10% मा हेर्ने अनइभन भनेको अनइभन क्याश फ्लोको लागि पीवीआईएफ मात्र हेर्ने हो फ्याक्टर पीवीआईएफ कस्तो इभन अनइभन क्याश फ्लो भनेको चाहिँ सेम एनुअल लिफ CF80 सेम भयो भने चाहिँ एक वर्ष इक्वली क्याश फ्लो भएकोलाई चाहिँ हामी इभन क्याश फ्लो भन्छ जस्तै 1 इयर देखि 4 इयर सम्म के भयो इक्वल भयो कि भएन 1 इयर देखि 4 इयर सम्म इक्वल छ नि यसलाई इभन क्याश फ्लो भनेको के यसको लागि हामीले पीवीआईएफ हेर्नु पर्यो तपाईले हैन सर म सबैको लागि पीवीआईएफ फ्याक्टर हेर्छु भन्ने पनि हुन्छ तर यसलाई के गर्नुपर्छ 1 वर्षदेखि 5 वर्षसम्म लेख्नु पर्यो 1 इयर देखि 4 इयर सम्म तपाईले कति लेख्नु पर्यो 19500 19500 19500 लास्टमा 39500 गर्नु पर्यो त्यसो किन गर्ने भनेको टाइम सेभ हुन्छ त्यही भएर त कति आयो ठिक छ 3.1699 3.1699 तलको 3.7908 0 दिदी PVIF को हो नि त त्यो हेर्नु त अनि 5 इयरमा हैन सरी मैले त पीबीआईएफ 0.6209 पीवीआईएफ हेर्ने हो 0.6209 तपाईँ त्यही त कन्फ्युजन हुनुहुन्छ नि त्यही तल गएर हेर्दिनुहुन्छ क्या त्यसरी हेरे त सकियो ल अब मल्टिप्लाई गर्नुस् 6181 point माथि कमा 6181 3 point 3 point yes sir 50 3.05 रहेछ 05 चाहिँ आउँछ नेक्स्ट को भनेको 24525 245 25 0.55 माथिको ठीक छ नि टोटल प्रेजेन्ट भ्यालु आयो हाम्रो माथिको 05 हुन्छ पोइन्ट पछाडी 50 हुँदैन ल हामी सर्टकटमा पीबी भन्छौँ पीबी 55 हुन्छ यो 05 हुन्छ के पोइन्ट पछि 05 हुन्छ
ल कति आयो त्यो आउँछ 21338.60 81 21338 त्यति आएन मेरो त बढी आउँछ होला नि हो 8633 86 आउँछ होला 86 एस सर 86 33 86 66 33 33 सरी भन्नुस् न भने मलाई सजिलो कति 8.6 60 हैन 6 ल 6 त्यसबाट हामीले लेस के गर्ने हो एनसीओ कति छ एनसीओ हटाउनु पर्यो 65,000 65,000 छ म त अघि माइनस गरिवरी भने 21,338 38.60 पोजिटिभ आयो कि नेगेटिभ आयो पोजिटिभ आइहाल्छ नि सिधै 21,338.60 21,338.6 ल ज्याप्पै स्क्रिनशट हानौँ ल यसलाई माथि देखिन्छ अब डिसिजन के लेख्नु पर्यो We should acquire the new machine because NPV is positive. डिसिजनमा we should acquire भने purchase we should acquire the new machine because यहाँ डिजायरेबिलिटी सोधेको छ द मेसिन वाइ इज डिजायरेबल फर रिप्लेसमेन्ट लेख्दा भयो for investment we should invest the new machine भन्दा पनि हुन्छ अथवा we should acquire the new machine because positive कति भ्यालु आछ हाम्रो माथि सबै छ एक लाइन माथि भइदियो हुन्थ्यो डिसिजनको ल स्क्रिनशट लिइहाल्नुस् त अब आजको क्लास हामी इन्ड गरिहाल्छौँ अब ल यसको लिनुस् पहिला यो वर्किङ नोट जस्तै हो एक्जाममा नगरेर डाइरेक्ट गर्न पनि है त के हो अरे वर्किङ नोट तर यो गर्नुभयो भने एकदम सजिलो हुन्छ भनेर ल तल अब अर्को लिउँ त ल म यसलाई अलि लिनुस् न यसको सानो भइहाल्यो तल होइन स्टेप 2 अब भयो स्टेप 2 नै हो स्टेप 2 र 3 अब फेरि स्टेप 4 अब तल ल स्टेप 4 रे त भइहाल्यो डन ल थ्यांक यू हैन क्लास अब आजलाई यति अब हाम्रो भोलि म लास्ट क्लास तपाईहरुको स्टेप 3 एकचोटी पढ्ने भने चाहिँ कसैले रेशियो एनालाइसिस भनिरहनु भएको थियो भोलि रेशियो एनालाइसिस है सर स्टेप 3 एकचोटी रेशियो त के पढ्नु फर्मुला त छ त्यसमा त त्यही त अरु च्याप्टर पनि जति भ्याइन्छ भोलि गरौँला अब भोलि सटरडे पनि हो त्यही भएर म भोलि लिन्छु मेरो किन पर्सिबाट हुँदैन मेरो क्लास लिने मेरो अरु पनि अब अलि त्यही भएर भोलि म सटरडे तपाईहरुको लिदिन्छु है भोलि बिहान लास्ट मात्रै अनि सक्यो त्यसपछि सक्यो अब केही समस्या भएपछि कहिलेकाहीँ यसो भाइबरमा सम्झिनु होला म सकेसम्म रिप्लाई दिन्छु तपाईहरुलाई है अनि भाइबरमा त तपाईलाई अब जस्तै कति छ एकाउन्टको एक्जाम एक दिन हामी ब्रिफिङ क्लास लिउँला कति छ एक्जाम 11 हो कि 10 11 गतेको बेलुका 10 गतेको बेलुका हामी लिउँला है त बेलुका हुन्छ बिहान हुन्छ कतिखेर हुन्छ है एक्जाम सेन्टरबाटैबाट पनि क्वेशन सोध्न सक्छौं सोलुसन गर्दिनु है भाइबरमा मैले क्लास इन गरे है त आजलाई